wiggle, wiggle. हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हाम्रो नयाँ म्युजिक भिडियोको सुटिङ रहेको छ माया सररको। अनि यो म्युजिक भिडियोमा चाहिँ हामी बोइजहरू छौँ अनि त्यसपछि गर्ल्सबाट चाहिँ ओबिया बहिनी छिन्। अनि त्यसपछि यो म्युजिक भिडियो चाहिँ गोदावरीमा छ। अहिले चाहिँ म डान्स क्लास जाँदैछु मम्मी र म। अनि त्यसपछि त्यहीँबाट अब चाहिँ हामी डान्स क्लासबाट सबैजनासँगै भेटेर अनि त्यसपछि त्यहाँबाट हामी गोदावरी जान्छौँ। अनि यो भ्लगलाई यो बिहाइन्ड द सिन भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ र सपोर्ट गरिदिन्छु। अनि त्यसपछि हजुर मेरो च्यानल नयाँ होइसिन्छ भने डु लाइक माई भिडियोज। अनि त्यसपछि सेयर गरिदिन्छु भिडियोलाई अनि कमेन्ट गरिदिन्छु अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन्छु। अनि च्यानललाई पनि सब्सक्राइब गर्नको लागि सेयर गरिदिन्छु अनि नोटिफिकेसन बेललाई नि क्लिक गर्छु। हजुरले चाहिँ मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाइसिन्छ छिटै। अनि त्यसपछि यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ र सपोर्ट गरिदिन्छु। सी यु गाइज। यो चाहिँ हाम्रो सुटिङको बस है हो। त्यहाँ काली र आदर्शले चाहिँ पुरै हेरिरहेको छ हामीलाई। अनि आदर्शको भाइ हामी चाहिँ डान्स क्लास पुगिसकेको छौँ। यो चाहिँ कपुरधारा सामाकोसी चोकमा छ। अनि त्यसपछि नियर आशीर्वाद कलेज यहीँ छ। ल अब चाहिँ डान्स क्लास जान्छौँ। ल हाम्रो डान्स क्लासभित्र वेलकम टु आदर्श डान्स स्टुडियो। इफ यु आर इन्ट्रेस्टेड इन डान्स हाम्रो डान्स स्टुडियोमा एडमिसन पर्छ। ऐसे द कार्टुन क्रू, स्पाइडरम्यान, क्याप्टेन अमेरिका, थोर, आइरन म्यान, हल्क। अरे बाबा को यो रिच गिरे हातभरि औँठी घाँटीभरि सिक्री सबको सिक्री उठाएर आयो। कपाल पनि सुनको हो। आदर्शको कपाल छ त सुनको। आदर्शको भाइ आदर्श आदित्य दाइको आदित्य। तिम्रो नाम के हो भाइ? ऊ आदेश दाई। अनि ऊ आदेश दाई र आदर्शको मम्मी आन्टी। हाई भन्दैन ल है भ्यू हो। यसरी वाइट खिचेपछि पुरै देखिन्छ यहाँ हेर त। काली कति टाढा पनि धेरै टाढा। ल उफ्रियो पोच। ल है आशीर्वाद कलेज यहीँ छ। ल अब हामी निस्किने ल निस्क्यो द कार्टुन स्टुडियो है हकाई हल्क। अनि सबैजना निस्किसक्छु। हामी चाहिँ बल्ल 3जना हो। र प्रणज आजको म्युजिक भिडियोको नाम के हो है हो? आज प्रणज भाइको कस्तो क्यारेक्टर नभनौँ है प्रणज भाइ। बस त्यहीँ गएर देख्नुहुन्छ हजुरले हो कि होइन काली। चलो अभी हेलो हाई। कस्तो जाडो भयो कोटले फोन गरेर मगाउनु पर्यो। पठाउमा सदीक्षा सुभिक्षा सेम सुभिक्षा। कस्तो राम्रो छ तिम्रो कपाल। एकपटक पछाडि फर्क्यौ न। कपाल कस्तो राम्रो छ। तिमी कसको बहिनी हो? कालीको नाम के हो? शुभम र सुभिक्षा के हो? जुत्ता खै
जुत्ता लाउने होइन मोजा लाउँछ मोजा माक्स यस्तो बल खेलाउने क्या हामी के हो फुर्सद छैन कि अब मेकअप पनि अनि उता म्युजिक पनि ल यता बजाउ न ल मिठो मिठो गीत सुनाऊ न मेरो आवाज राम्रो खासै राम्रो ल तपाईँ गाउनु म बजाइदिन्छु को बोतल हातमा अर्को जाओस् फेरि अर्को जाओस् छैन कहाँ आज कहाँ म्याच छ पर्निस पोखरामा अनि गइन्छ त पोखरा अनि के गाडीमा जाने फ्लाइटमा भन न अनि बाटोमा ड्रेस फोहोर हुँदैन त यहीँबाट ड्रेस लगाएर जाने पोखरा हेलो के हो के खायो आन्टीले सोध्दै हुन्छ के खायो मलाई नदिने गाडीमा त लड्दैन होला है हेलो भैया कस्तो कति राम्रो कस्तो स्विट भनी सर यसरी के छ तिम्रो ड्रेस त खतरा छ त लाज लाग्यो ओके पप के पप हैन मेरो कपाल झर्छ राज भाइ म त रोनाल्डो दिए है झरिहाल्छ फेरि रोनाल्डोले केस हाल्यो भने सफल भने जुत्ते छोड्दै पुरानी भाइको इङ्ग्लिस ओ माई लर्ड क्रिम पुरानी भाइ कम हियर नो क्रिम पुरानी भाइ लुक यार सेम यस्तो हो ओ बाबा तोरी परे त्यसो कपाल झर्छ यसरी झर्दैन भनेको झट्छुट आम्मा आगाको कपाल त के साह्रो लामो कपाल सबको छुट्टा छुट्टै भयो सेल्फी हाल्नु कस्तो त एकदम देख्यो क्या कति हो भाडा यहाँबाट बसपासम्मको 50 अनि लकडाउनमा नि सस्तो कार्ड पनि ज्येष्ठ नागरिकको कार्ड मेरो कार्ड मेरो ज्येष्ठ नागरिकको कार्ड छ क्या पैसा लिन नि आन्टी अर्कोलाई पो बोलाउँछु के भनेर तपाईँ त मनालु हो नि कि मनालु गोदावरीतिर आएको यहाँ मान्छेको भिड देखेर खै कोही पनि जाने अनि आज सुटिङ हो कि म्याच हो र यस्तो ड्रेस म्याच हो कोसँग म्याच छ मेस्सीसँग वर्ल्ड कप चल्दैछ क्या राजको लुङ्गी त झर्दैन के बान्ने छ बेल्ट अनि खत्रै रोल छ जस्तो छ त बाबुको आज धनको धनी धनको धनी खत्रै पुरै पहेँलै
धनी मम्मीलाई देखाउने त धनको धनीको मम्मी फेरि यता मम्मीको र बाबाको आज सबै छोरालाई मम्मीको र ड्याडीको पुरा ड्याडीको कुन चाहिँ ड्याडीको ठुलो ड्याडीको त्यसपछि मम्मीको ल त्यस्तो भन्नुहुन्छ त्यस्तो त भएन नि त्यो बहिनीको अनि मम्मीको चाहिँ मम्मीको ओहो अमेरिकामा यो यो मुखमा हानेर जितेको है यो पेटमा हानेर जितेको ठिक है यो ठ्याक्कै हेडसट हानेर यो युगान्डामा यो युएसमा कति तिम्रो मेडलको धनी गोल्ड मेडल गोल्ड मेडल सुखमा राख्छु नि माया सरारा पिले नै मा सरारा कस्तो हाल्दै यार क्यामेरातिर नहेर्ने मात्रै बाटो उड्दा यस्तो हुने अब आयो रेडी रोल रेडी 5 6 7 आयो प्रणेश प्रोत्साहन मिलाऊ
क्लास पढ्ने 7 कति वर्ष भयो 12 हेलो काली जुक्ति के छ तिमीहरूको रेस्ट टाइम हो हाम्रो पङ्स माइकल दाइ को गिटारिस्ट दाइ दाइको अब कन्सर्ट छ भोलि कहाँ हो तिम्रो कन्सर्ट दाइको सपनामा कन्सर्ट छ होइन कन्सर्ट चाहिँ होइन चाइनामा बोलाएको छ तर जानु अल्छी लाग्यो किन कोरोना छैन नि त त्यहाँ अहिले भ्याक्सिन लाएर आउनु त गएर होइन त्यो पैसाले थोरै दिँदो रहेछ क्या के त्यस्तो चाइना देशमा होइन कोरोनाको भ्याक्सिन मात्रै भए पुग्छ भन नि त त्यहाँ भ्याक्सिनले पुग्दैन त्यहाँ त अलि मान्छेहरू तापमान खान्छन् है हामी जस्तो यो पेट्रोल खान्छन् के छ हौ भोक लाग्यो कि लाग्छ छैन रमाइलो भयो कि नै भर्खरसम्म पानी परेको थियो है अहिले पानी पुरै गयो पुरै डाँडा जङ्गल यहाँ जनावर आउँछ है जनावर बाघ आउँछ बाघ होइन त काली हो नि अब बाघ भन्ने पनि डराइसक्यो बाघले अट्याक हाने है ओबियालाई भर्खरै ल अब ल केपप र ओबियाको कुरा हुँदैछ अनि टिकटक मोबाइलतिर टिकटकमा आउँदैछ पासपोर्ट खोल्दै टिकटक हेर्दैछ टिकटक आज प्रणेशले आदर्शलाई हेरेको छ हाम्रो सफर है सफरको यहाँ पार्ट टाइम बिजनेस थप्पड हानेर बसेको यो अन्डा पङ्स माइकल दाइ खतरा हाँस्दै हुनुहुन्छ है हाम्रो राजको लुङ्गी चस्मा पुरै साउथ इन्डियन हिरो बजरङ्गी भाइजानको है यो त यो बजरङ्गी भाइजानको राजले दिएको है खास गरी हो कि होइन राज एकछिनको लागि रेन्टमा दिएको होइन अनि सलमान खानले फेरि हिजो रिटर्न हान्दै जुनियर रोनाल्डो सेतो डोरी भएको कि सेतो डोरी हो त्यो अब एकतालमा त्यो डाङडुङ हानेदेखि मात्र है यहीँदेखि यहाँ एकदम नजिक यहाँबाट दुईटाको हातबाट मात्र रगत आइसक्यो
खै रगत हेरौँ त हातको ओहो राज भाइ कसले हान्यो यस्तो हैन त्यो आलुसँग सस खाँदै थियो यस्तो रगत आउनु मादल बजाएको होइन मैले बलले हानेको त्यो रगत हान्नु खोइ एम्बुलेन्स बोलाऊ मिस्टर रोडको पारै थाहा यहाँ से पानी ओ राजु की गाने हाँ गुड फिर ट्राई त्यही बोलिहाल्यो भने के बोले थाहा हुनु पर्यो याद गर्नु पर्यो ल प्र्याक्टिस कराते ल तिम्रो एउटा पङ्क पर्छ ल सबैजना आफ्नो क्यारेक्टर बताउनु 5 6 मलाई एकदम लाइदिनु पर्यो यो चाहिँ यता हो र जुक्ति कुमारी प्रनिसा सर पर्निसा सफला मैम सफल लिएर उयो के रे हाम्रो राजहरु कञ्चना हैन इसमी लक्ष्मी सफनी सफला सर आदर्शबाट आदर्शी आदर्शबाट आदि हेलो राजकुमारी काली उनीहरुलाई भन्दा नि बढी अर्कै देख्छ ओ त्यो सुनको चुरा र उयो तिलर ल्याउ त बन्दै काली ए भाले हुँदैन यो लाउने हो यस्तो गर्ने हो के भाइ तिमी त कन्ट्रोल राख्यो हैन लक्ष्मी बाबा राम्रो छ काली के छ दिज आयो काली हैन काली तीजको भिडियो सुटिङ हुँला जस्तो यो तल छानियो यस्तो सुनको बाली सुनको जुक्ति बन्द रुया पर्निस सर हामी ल तिजाको गीतमा सफा गाउँ त गीत खै त अनि गाउँ न सफल टीका लाउन आइज भाइ गाउँ शहर हो भाइ नाच मिलेर
पुरै पिङ्क हो फेरि यता पिङ्क पिङ्की पिङ्की हेलो पिङ्की एउटा खुट्टा अगाडि राख त ब्युटीहरू कता हो ब्युटीहरू त अन्डा जस्तै अदा देऊ त 1 2 अलिक क्लोज हो नि केटीहरु जस्तो मस्क न हो त्यस्तो गर 5 6 यस्तो गर न धेरै माथिमा हेर काली सहीको कट हेर्न बुइमा हेर कट एउटाको लाइन हान्छ एउटाको रोनाल्डो म्याम एउटाको हेर्न तिम चाहिँ यस्तो गर हल्का यस्तो गर अलि अझै निउरे स्याड न हल्का यस्तो उता पनि लाइट हल्का यस्तो गर्छ छैन अनि गर्छ त ल रेडी यहाँ न आज ध्यान देऊ त्यो सरले के भन्नु भएको छ फेरि हात अगाडि हो के सात्रमा ल सुनको बाली सुनकै तिलहरी तिमीलाई सुहाउने रेशमी छोरी उते त हुने माइली छोरी चाहिँ राम्रै हुने रहेछ सुनको बाली सुनकै तिलहरी तिमीलाई सुहाउने रेशमी यो साडी आज भर्खर साडी लगाएको हामीले खोलेको कसको राम्रो किन साडी लगाएको सुटिङको लागि हैन विथ सिक्स प्याक इज राम्रो कमेन्टमा लेख्नु होला ल त्यस्तो छैन त यु आर आउट फ्रम दिस गेम हाम्रो यति बाँकी हो अब त मेरो बडी पनि प्लस यहाँ बडी नाकी एप्स अन्त एप्स कति एप्स हो यो 1 2 3 4 5 6 1 2 3 4 5 6 मेरो 6 कसरी कुल एलर्जी भयो नि त त्यहाँ जुम हान्नु केले गर्दा के भएछ के भन्छ कमिलाले चोलो लाउँदा चोलोको एलर्जी हजुर अब हामी अब रोनाल्डो ल के को लागि साडी लगाएको राजु भन कन्सर्ट बन्यो के को लागि पर्नु टीका छ टीका यहाँ हेर्नु टिका त अझसम्म छ हो टिका छ है गाइस घरि रोनाल्डो घरि साडी मेरो राम्रो खोइ कस्तो एकचोटि जे भयो नि एउटा हाल्नु राम्रो देखाएको छ यो सिक्स प्याक प्लिज मलाई हेर्नु सर यु सी बोइज टर्निङ गर्ल जिन्दगी देख्न नपरोस् लास्ट चिलाउने सर सबलको त सजिलो थियो हाम्रो मात्र हो ल आजको लागि प्याकअप भयो अब भोलि होइन त भोलि सुटिङ टिका मेट्दै ल छ है बिर्सिरा हजुर त्यो जान्न आज हाउ यु फिल यु डोन्ट निड टु टेल हाउ डु यु फिल ओ लकडी भेरी लजाइङ सबभन्दा केपअप लकडी ओ केपअप यता जिन्दगीमा बाँच्नु मात्रै पर्छ के बन्न र देख्न पाइन्छ बन्डहरू गाइज आज हाम्रो सुटिङको डे 2 होइन प्रनिस सर यस हिजो चाहिँ किन सुटिङ नहाल्यो हिजो सुटिङ किन सकेन नभएर पानी परेर हिजो पानी पर्थ्यो अनि सबैको लुगा फोर अनि त्यही भएर पुरानो खाएको भाले लुगा मेनली फोर पुरै फुटबल हान्दा चिप्ल्यो अनि पुरै लुगाभरि हिँड्दै थियो अन्त आज डे 2 है सुटिङको है पुरानो साइड यस अब चाहिँ हाम्रो मेकअप हुन्छ त्यसपछि खाजा खाने त्यसपछि गाडी आउँछ त्यसपछि सुटिङमा जाने सुटिङ गर्ने अनि आउने होइन यस आज डान्स है हाम्रो चाहिँ माथि टपमा छ है टपमा आज थोरै हुन्छ
फेरि गर्नु ल अनि रातभरि हिँडेन नि बाटोमा भिखारी भिखारी धनी भिखारी अनि के खाएको त हिजो यही चाहिँ सुतेको अनि के खुट्टा चल्दैन र खुट्टा त अनि किन बसेको त ज्यान हेरेर बेसरी खाना पाए जस्तो छ आमामा सुकेको ज्यान कति सुकेको हो अनि ऊ पैसा दिने भन्दा खानी मोटो छ अब माग्ने उसो पानी मात्रै खायो नि त सस्तो पर्छ पानी कोही सुकेर त्यस्तो छ नि उसले दिनीले चाहिँ आफू नखाइ नखाइदिए जस्तो छ ऊ माग्नेले माग्दा माग्दै मसँग ऋण लिएको थियो क्या अनि मैले आफ्नो घर जग्गा भित्र राखेर ऋण लिएको उसले बिचरा तिर्नै सकेन क्या अनि मैले पनि अब घर जग्गा त्यो भित्र राखिदियो मेरो घर पनि गयो अनि म यस्तो भयो क्या पहिला धनी होइन म त्यही भएर त ऊ मलाई पैसा दिन आइरहेछ अब अनि रोनाल्डो जस्तोले नि तिम्रो ऋण लयो त रोनाल्डो जस्तो पो त रोनाल्डो हो त रोनाल्डो जस्तो आफै भन्नुहुन्छ के छ हौ पर्नेश गिटारिस्ट हो तिमी बजाइदिउ नि त हेरेर 5 मिनटमा यही सिक्यो मैले त्यो बाइकहरु के आउँदा बजाउने फुर्सद नि हुनु पर्यो नि मेडल जित्दै बिजी मान्छे कति उता अमेरिका अस्ट्रेलिया गइरहनु पर्छ मेन त युगान्डामा हो नि को छ र युगान्डामा त्यही जितिरहन्छु धेरै जस्तो यो कता कति यो चाइनामा यो युगान्डामा यो अमेरिका यो युएसए यो चाहिँ नेपालमै जित्यो अझै घरमा छ नल्याए मात्रै घाँटी के बोक्नु ढोगर नलिएको यति बोकेर यस्तो हुन्छ घाँटी साँच्चै हो राज हेलो बिया कस्तो भइरहेको छ सुटिङ एकदमै रमाइलो भइरहेको छ आज कुन डे हो आज डे 2 आज सकिन्छ हिजो किन सकेन हिजो पानी परेको भएर सकेन सो आज चाहिँ हाम्रो डे 2 हो आज हाम्रो कुन ठाउँ हो मलाई थाहा छैन पेप्सीकोलामा सुट भइरहेको छ हजुरहरूले भिडियो त पक्कै हेरिसक्नु भयो होला हेर्नु भएको पनि छैन भने द कार्टुन सोको अफिसियल युट्युब च्यानलमा गएर हेरिदिनु होला सफलको कति धेरै बिजनेस हो र यो भिखारीबाट हल्का बिजनेस अलिकति स्टार्ट गरेको छु किनिदिनु होला सब हनुमान जैसा ये है ना जरा इसका कितना 50 रुपया अरे स्पाइडरमैन का कितना है गधाले खलासीबाट भिखारीबाट चाहिँ पैसा कमाएर बिजनेस सुरु गरेछ हल्का ठुलो बिजनेस त्यो पनि हाम्रो सबैले जुत्ता पोलिस हावासँग उडा लगाएर धेरै धेरै धन्यवाद जुत्ता पोलिस पनि गरिसक्यो
उहाँको पार्टनर चाहिँ म है के त्यो बिजनेस नि केटीसँग लागेर डुबाएको होइन त केटीको पछि लागेर गिटार बजाएर मनोरञ्जन गरी गरी व्यापार गर्नुपर्ने नयाँ तरिका खाना पास है त्यसपछि है अनि तरिका उयो लड्यो नि त सरले मुस ध्यान देऊ Ready, 5, 6, 7, go. Asio. Ready, 5, 6, 7, go. अनि अब एउटा मत गरेर स्टार्ट गर 5, 6, 7 ए तिमीहरु पनि गर्न दिया ठ्याक्कै सँगै गर्नु 5, 6, 7 यहाँ हेर्नु 5, 6, 7 go. हेऱ्यो रोक्यो आस्यो कुकुर एक्सनलाई पुरो गर्दै आयो किन ढिलो ल हेऱ्यो रोक्यो चढेन न अलि को अलि स्टाइलिस गुड यता हेर हान आउन हेर Ready, 5, 6, 7, go! हेऱ्यो तिमीलाई स्वामी रेशमी यो साडी सुनको बाली सुनकै तिलहरी त्यही त गरौँ फेरि ब्याकअप हामी एकछिन हाने ल सुरु गरौँ थ्याङ्क मच एभ्रिवान हजुरले हाम्रो माया सरको बिहान सिंहलाई अन्तिमसम्म हेरेर हामीलाई माया र सपोर्ट गरिदियो अनि हाम्रो चाहिँ हिजो सुटिङ कहाँ हुँदै थियो आज चाहिँ हाम्रो पेप्सी खोलामा छ अनि हिजो चाहिँ पानी पऱ्यो अनि पन्चको लुगा पनि फुल हुँदै थियो अनि त्यसैले आज चाहिँ डे 2 सुटिङ भयो अनि आज सक्यो पुरै म्युजिक भिडियोको सबै सुटिङ सकिसक्यो अब हजुरले यो भिडियो लाइक सबै माया सपोर्ट थियो माया सरको भिडियोलाई अनि आजको भिडियो कस्तो लाग्यो सुटिङ कस्तो लाग्यो मलाई लास्टै दामी लाग्यो कालले मलाई नि एकदम रमाइलो लाग्यो ओ राजु दामी म खाना पाएँ ओबियालाई अनि म चाहिँ रोनाल्डो थिएँ ऊ चाहिँ कराते किड
अनि गाली चाहिँ रिच किड हाम्रो राजु चाहिँ के हो साउथ इन्डियन हिरो ओबिया हिरोइन है। अनि हजुरले हाम्रो माया सर भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ हेरिदियो अनि हजुरलाई माया सपोर्ट गरिदियो अनि सब्सक्राइब गरिदिने च्यानललाई अनि यो भिडियोलाई मन परेमा लाइक गरिदियो कमेन्ट गरिदियो सेयर गरिदियो च्यानललाई सब्सक्राइब गरिदियो च्यानललाई सेयर गरिदियो अनि 50 भन्दा माथि पुऱ्याइदियो अझै है रज है चुक्दा पनि अब 100 को पुग्छ चाँडै मन यो राम्रो रहन्छौँ। अर्को भ्लगमा भेट्ने छौँ हामी। बाई बाई माया सर भन्ने ल ल भाइ माया सर माया सर माया सर माया सर